ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजना र एभरेज एकेडेमी अफ टुरिज्म एट होटल म्यानेजमेन्ट ट्रेनिङ सेन्टरको प्राविधिक सहयोगमा 3 दिने कौशी खेती तालिम सञ्चालन गरिएको छ। कौशी खेती तालिम ललितपुर महानगरपालिका वडा नम्बर 6 भित्र बसोबास गर्ने व्यक्तिहरूलाई तालिम प्रदान गरिएको थियो। कौशी तालिम कसरी गर्ने, यसको महत्व लगायत अन्य धेरै कुराहरू प्रशिक्षक ज्यूले जानकारी दिनुभयो। आफूले तरकारी उत्पादन गर्दा 10-15 दिनको अन्तरालमा फरक फरक तरकारी उत्पादन गरियो भने विभिन्न जात जातिको तरकारीहरू उत्पादन हुने बताउनुभयो। हाइब्रिडको बारेमा चाहिँ अब जङ्गली परम्परागत पहिला भएका चाहिँ मतलब जुन हाम्रो लोकल चिज भन्छ नि हामीले स्थानीय चिज र त्यसलाई अब अहिले चाहिँ विकासी चिज भन्छौँ कि हामीले विकासी चिज जुन धेरै उत्पादन दिने छोटो समयमा फल्ने र मिठो हुने होइन उत्पादन बढी दिने के त्यो चिजको चाहिँ हाँगा ल्याएर त्यो लोकल चिजमा ल्याएर गाछ दिन्छौँ कि गाछ दिन्छौँ जस्तो गुरुङले गुरुङको चाहिँ नि ले अब ठौरीको छोरी ल्याएर बिहा गरेर बच्चा जन्मा जस्तै लोकलबाट अर्को चाहिँ विकसित चिज ल्याएर हाँगामा जोडिदियो भने त्यसबाट फल्ने चिज चाहिँ राम्रो गरेर फल्छ नि है त्यसबाट निकालिन्छ नि त्यसलाई भन्छ हाइब्रिड है। अब हाइब्रिड भनेको चाहिँ एउटा छुट्टै लाइन हुन्छ फेरि तपाईँ जस्तो गोलभेडाको कुरा गरौँ न त्यो एउटा प्यारेन्ट्स लाइन भन्छ कि प्यारेन्ट्स लाइन भन्यो त्यो माउ बोर्ड भन्छ कि माउ बोर्ड प्यारेन्ट्स लाइन भने माउबोर्डको त्यो माउबोर्ड एउटा चाहिँ हामी छुट्टै लिएर आउनुपर्छ है त्यो इन्डियाबाट लिएर आउनु जस्तो गोलभेडामा हाम्रो डक्टर केदार ब्राथीको नाम सुन्नु भएको छ कसैले हाम्रो एग्रिकल्चरको चाहिँ नि त्यो डक्टर केदार ब्राथीले भने यी कोल्डारमा थुप्रो वर्ष बस्नुभयो तरकारी विकास शाखामा चाहिँ माछा पनि बस्नु कोल्डारमा हामीसँग पनि बसेको थिएँ उहाँले चाहिँ राम्रो चाहिँ नि त्यो प्यारेन्ट्स ल्याएर अनि त्यसपछि राम्रो चाहिँ नि जातको चाहिँ नि बिउ ल्याउनु भयो होइन र त्यसलाई चाहिँ त्यसबाट हाइब्रिड निकाल्ने भनेर अहिले सिर्जना जातको गोलभेडा त्यो जातको निकाल्नु भएको छ उहाँले अहिले चाहिँ हाम्रो बजारमा सिर्जना जातको गोलभेडा चाहिँ पाउँछौँ म्याडमले पनि उहाँले लगाउनु भएको छ सिर्जना सिर्जना जसलाई सिर्जना भनेर चाहिँ नाम राख्यो केटीको नाम राख्यो त्यो उहाँले त्यो उहाँको अथोरिटी उहाँको नाम हो उहाँले चाहिँ निकाल्ने भेराइटीको नाम चाहिँ उहाँले राख्नुहुन्छ जस्तो तपाईँ हामीले छोराछोरी जन्मायो भने आफ्नो छोराछोरीको नाम राख्ने अधिकार तपाईँको हुन्छ नि त होइन हामीले राखिदिनु मिलेन नि तपाईँले मनको मिहिनेत गरेर मिल्यो त मिलेन नि है त्यस्तै उहाँले पनि त्यो चाहिँ सृजना भन्ने चाहिँ जातको हाइब्रिड चाहिँ गोलबेडाको बिउ निकाल्दाखेरि उहाँले त्यो सृजना भन्ने नाम राख्नु उहाँले त्यसको लागि त्यो प्यारेन्ट लाइनमा त्यो कसरी गर्नुहुन्छ पर्छ भने तपाईँको जुन जब फुल फुल्छ दुवैतिर फुल फुल्छ त्यो फुलको त्यो भित्रको केसर हुन्छ नि भित्रको त्यो पहेँलो धुलो हुन्छ नि फुल फुल्दाखेरि त्यो धुलोलाई बिस्तारै ब्रसले चाहिँ नि झार्ने अनि त्यसपछि उतातिर गएर त्यो पोलिनलाई चाहिँ गएर त्यसमा क्रस गराइदिने कि क्रस गराइदिने त्यो एकदमै तपाईँको हाम्रो स्किन हस्पिटल छ जुन बाहिरको एयरमा कन्टिन्युसन कन्टामिनेसन हुनु भएर बाहिरको बाटो चाहिँ क्रस हुनु हुँदैन फेरि त्यो त्यति सेन्सिटिभ चिज हुन्छ त्यसलाई चाहिँ हाउसभित्र चाहिँ बाहिरबाट कुनै चिज चाहिँ नगरिदिनु भने त्यसलाई चाहिँ एउटा चाहिँ बाटोबाट तयार गरेर भित्र त्यसरी गएर त्यसलाई क्रस गराएर त्यसबाट निकालेको बिउ हाइब्रिड भयो त्यो हाइब्रिड भनेको के हुन्छ भने त्यो बिउबाट तयार भएपछि त्यो बिउ हामीले लगायो भने एकदमै राम्रो हुन्छ त्यो छिटो पनि फल्छ राम्रो पनि फल्छ उत्पादन धेरै हुन्छ होइन त्यो चाहिँ अलिकति रोग किराहरूसँग सहन सक्ने क्षमता पनि त्यसमा हुन्छ है र त्यो बिउ चाहिँ एकदमै महँगो पनि हुन्छ र जुन बिउ तपाईँले अहिले लगाउनु भयो नि त्यो हाइब्रिड र त्यो हाइब्रिड बिउबाट फेरि चाहिँ फलाएर त्यही फलबाट निस्किएको बिउ म रोप्छु भन्नुभयो भने त्यो हुँदैन फेरि त्यो फेरि के भन्छ त्यसलाई छर्सिट्यान जस्तो बिउ के मतलब त्यो दानै बस्दैन अथवा फुलै फुल्दैन अथवा त्यो चाहिँ मोटै राख्नु हुँदैन कि त्यस्तो जस्तो फुलहरूमा पनि अहिले हाइब्रिड छ मतलब फुल फुले तपाईँले यही चिज हुँदैन यदि लोकल चिज हो भने त्यसबाट हुन्छ फेरि होइन हाइब्रिडमा चाहिँ हुँदैन यो मान्छेहरू साइन्टिस्टहरू वैज्ञानिकहरू विभिन्न देशका मान्छेहरू अहिले यतिसम्म स्वार्थी भयो कि मैले हाइब्रिड चाहिँ खेती गरेँ भने मेरो बिउ सधैँ पनि यसले चाहिँ लगाउनु किनि मात्रै राखोस् यसले किनिराखोस् फेरि यसले बिउ उत्पादन नसकोस् भनेर त्यो आम्दानीको लागि पनि उनीहरूले त्यसो गर्नु थाले कि है त्यो भएर त्यो हाइब्रिड चाहिँ मान्छेहरू प्रायः जसो त्यो हाइब्रिड भने पनि यस्तो चिज हो कि एकदम सोलिड चिज हो जुन चिज त्यहाँ तपाईँले लगाउनु हो भने तपाईँको 95% चाहिँ तपाईँको त्यो उम्रिन्छ कि अरूको चाहिँ नि 50% 40% 30% 70% कति चाहिँ हुन्छ भने हाइब्रिड लगाउनु भने त्यो चाहिँ कुनै त 100% चाहिँ पनि उम्रिन्छ कि त्यति चाहिँ नै उमार शक्ति क्षमता भएको चाहिँ हुन्छ र फल्छ पनि त्यो फल्नै पर्छ फल्छ भने र त्यसलाई वातावरण चाहिँ गर्नु पऱ्यो त्यसको पनि नियम कानुन हुन्छ त्यो नियम कानुन अनुसार तपाईँले चाहिँ गर्दै जानुभयो भने त्यसले चाहिँ राम्रो उत्पादन पनि दिन्छ टेस्ट त लोकल चिज जस्तो त कहाँ हुन्छ र तपाईँको केरा पनि भनौँ न केरा बोटमै पाकेको केरा र अलिअलि चाहिँ अचकल्टो भएर भर्खर भर्खर चाहिँ नछिपिँदै भएको केरा चट्ट काट्नु त्यसलाई ल्याएर चाहिँ भुच्याएर राख्नु गर्नुहोस् अलिकति हेरिदिनुहोस्
अब जबरजस्ती पाक्नुपर्छ त्यो अब जबरजस्ती गरेका चिज मिठो हुन्छ त हुँदैन नि कुनै पनि चिज जबरजस्तीको मिठो हुँदैन कि राम्रो हुँदैन कि त्यही भएर त्यसलाई त्यो सिस्टमले चाहिँ नि समय पुगेर चाहिँ गरेको चिजहरू चाहिँ राम्रो हुन्छ कि है त्यस्तै मैले भन्दै थिएँ चाहिँ तपाईँको कौशी खेतीमा फलफुल तरकारी पशु पक्षीहरू पनि गर्न सकिन्छ जडीबुटीहरू गर्न सकिन्छ भने नि जस्तो आँप गर्नु तपाईँको आँप पनि हुन्छ अम्बा हुन्छ लिची हुन्छ होइन अनि त्यसपछि तपाईँको अब स्ट्रबेरीहरू पनि भयो होइन त्यसपछि चाहिँ तपाईँको गमलाहरू हुन्छ होइन त्यो जुन त्यो गमलालाई त्यस्तै किसिमको गमला चाहिँ गर्ने त्यसलाई अलिकति चाहिँ ठुलो गमलामा चाहिँ हामीले खेती गर्ने जसलाई अलिकति चाहिँ अलिकति बढी चाहिँ न्युट्रियन्सहरू चाहिन्छ त्यसलाई त्यस्तो रूप दिने जुन अब हामीले एक महिनामा तयार हुने चिजहरू पात खाने जुन चिजहरू छ भने त्यसलाई अलिकति सानो चिजहरू पनि गर्न सकिन्छ होइन र त्यो आवश्यकता अनुसार र तपाईँको छतको चाहिँ कौशिकको चाहिँ ऊ हेरिकन त्यो अनुसार हामी चाहिँ गर्न सकिन्छ त्यसमा जस्तो जडीबुटीहरू पनि गर्न सकिन्छ जस्तो तेजपत्ता भयो सिमुर भयो होइन अब त्यस्तै गरेर तपाईँले चाहिँ अरू चाहिँ मतलब जडीबुटीहरूका चाहिँ हुन्छ नि जस्तो तपाईँले चाहिँ यो जडीबुटीहरूमा चाहिँ अरू के हुन्छ सिमुर बाहेक अरू के हुन्छ भन्नुहोस् ल जडीबुटीमा अरू चाहिँ त्यो के हुन्छ तिम्रो लागि जडीबुटी जान्ने चिजहरू जे हुन्छ त्यो सबै चिज त्यहाँ गर्न मिल्छ र त्यसलाई पनि हामीले के हुन्छ भने अब मान्छेलाई काम गर्न दिएको छैन खानामा बढी दियो भने र ठाउँ पायो भने त्यो मान्छे त्यो हड्लकै हुन्छ नि बाँचिन्छ नि होइन र त्यो खाने काम गर्ने मान्छेलाई ठिक्क हड्कले ठिक्क खाना दिने त्योभन्दा बढी नदिने गऱ्यो भने उसले त्यो अनुसारको एउटा शरीर मेन्टेन गरे आउँछ कि मैले कसरी उदाहरण दिन सकिनँ भने जस्तो अनकन्ट्रोल रूपबाट कि कन्ट्रोलै नगरिकन जथाभावी हामीले बिहान पनि खान्छ दिउँसो पनि खान्छ बेलुका पनि खान्छ काम पनि गराएन के पनि गराएन भने मान्छे के हुन्छ मोटाउँछ नि हिउँ हुन्छ नि होइन हो कि होइन बिरुवालाई भने त्यसरी चाहिँ जथाभावी तरिकाले खाना दिनुभयो भने र त्यो बढ्ने ठाउँ पायो भने त्यो त्यसरी नै बढ्छ र त्यहाँ ठेक्न सकिँदैन कि त्यो ठुलो हुन्छ त्यही भएर बिरुवालाई पनि ठिक्क निश्चित रूपमा चाहिँ चिज खाँदिने निश्चित समय लागि त्यसलाई काटछाट गर्ने होइन निश्चित चाहिँ म त्यो खानु पाउने चिजहरू पनि त्यही अनुसार दियो भने त्यो चिज त्यही चिज सीमित भएर त्यही उसले फल दिने हुन्छ कि जस्तो मैले चाहिँ मेरो घरमा मैले आँप फलाएको छु मेरो आँप अहिले फुलेर लटरममा छ है तर लटरममा त छ त्यसमा 100-200 दाना चाहिँ त्यहाँ छ तर मैले 100-200 दाना चाहिँ त्यो बोटलाई त्यो एउटा गमलामा रोपेको है मैले राखेँ भने के हुन्छ त्यो बोटै त्यसले दान सक्दैन होइन र त्यो बोटमा फलेको चिजले त्यो चाहिँ त्यसले खानेकुराहरू पनि तलबाट पुर्याउन सक्दैन कि किन त्यति चिज त्यो खानेकुरा त्यसमा ल्याएको हुँदैन त्यही भएर बोट अनुसार र उसले हामीले खाने दिएको चिजअनुसार र त्यसले बढ्ने चिजलाई चाहिँ आकलन गरेर त्यसलाई चाहिँ हेरेर ठिकै किसिमको खाना दिने ठिकै किसिमको चाहिँ त्यसलाई काटछाट गर्ने त्यसरी चाहिँ बढ्न दियो भने र चाहिँ फलहरू पनि त्यही अनुसार चाहिँ छनौट गरेर त्यहाँ राख्यो भने त्यो स्वस्थ हुन्छ राम्रो हुन्छ मिठो पनि हुन्छ होइन हेर्दाखेरि आकर्षक हुन्छ त्यसरी चाहिँ आँप भयो अम्बा भयो अमला भयो होइन अनि यस्तै खालका चाहिँ अरू लिचीहरू सुन्तला भयो मुन्तला भयो होइन कागती भयो जुनारहरू भयो है यो सबै कुराहरू त्यहाँ फलाउन सकिन्छ जुन फलिरहेको छ है त्यो गर्न सकिन्छ अब यो भयो त्यसैले कौशी खेतीको परिचय भनेको तपाईँहरूले के परिचय दिनु खोजेको मैले भने हामी एक त चाहिँ हामी सहरमा बस्ने मान्छेहरूको प्रशस्त जग्गा जमिनहरू खेती गर्न चाहिँ ठाउँ छैन र त्यसको लागि हामीसँग भएको स्पेसलाई चाहिँ नि हामीसँगै भएका चाहिँ नि होइन गमला पुराना बाटा जे उपलब्ध छ त्यस्ता भाँडा कुराहरूबाट पनि हामी त्यसमा चाहिँ मलहरू हल्का चिज जुन त्यसमा माटो प्रयोग नगरिकन होइन अरू चाहिँ हल्का चिजहरू जस्तो कोपीहरू अघि मैले भने त्यो पछि फेरि अरू कुरासम्म भनौँ होइन त्यो चिज युज गरेर चाहिँ नि हामीले कौशी खेती गर्ने जसले गर्दाखेरि हामी एउटा शुद्ध अर्ग्यानिक चिज विषादी रहित चिज त्यो चाहिँ आफूलाई दैनिक आवश्यक पर्ने चिजहरू त्यहीँ गरौँ खेती गरौँ र त्यो फेरि चाहिँ ठिक्क मात्रामा गरौँ जुन कि सबै अब जस्तो काउली लगाउनु भयो भने एकैचोटि काउली धेरै लगाउनु भने एकैचोटि फुल्दा तपाईँले खानै सक्नुहुन्न होइन एकैचोटि फुल्यो भने तपाईँले खानु सक्नुहुन्न सक्नुहुन्न नि होइन अब त्यो आफूले खाने के गर्ने के गर्नुहुन्छ दिउँ कला कता दिउँ अब नदिउँ भनेदेखि त्यो फुलेर जान लगाइसक्यो त्यस त्यो त्यो भएर त्यसो नगरे पनि ठ्याक्क त्यो लेभल मिलाएर कि 8-10 बोट काउली लगाउनुहोस् 8-10 बोट भत्ता लगाउनुहोस् 10-20 बोट चाहिँ रायो लगाउनुहोस् 10-20 बोट अर्को साग लगाउनुहोस् 10-20 बोट अर्को लगाउनुहोस् त्यसरी चाहिँ क्रमिक रूपमा चाहिँ लगाउनुहोस् र त्यसलाई पनि के हुन्छ भने अलिकति समय फरक पारेर पनि लगाउनुहोस् कि होइन 10-15 दिनको फरक पारेर लगाउनु भने एउटा चिज हुँदै गर्छ त्यो खाँदै गऱ्यो फेरि अर्को चिज तयार हुँदै गर्छ अनि त्यसलाई चाहिँ सार्दै गऱ्यो त्यो जुन चिकिन्छ त्यसलाई फेरि त्यसको भेट सफा गऱ्यो फेरि त्यसलाई चाहिँ यता सार्दै गऱ्यो यतातिरको हुन्छ त्यो त्यसो गर्दा त्यो चाहिँ आफूले पनि मौका पाइयो नि त काम गर्ने होइन खेती गर्ने त्यो पाइयो त्यसो गर्दाखेरि के भन्दा एक त स्वस्थ भयो विषादी रहेको चिजहरू खान चाहिँ परेन हामीलाई हामीले धेरै औषधि उपचार पैसा पनि खर्च गर्नु परेन
अर्को कुरो हामीले चाहिँ धेरै तरकारीमा बाहिर चाहिँ जानु पनि किन चुक्नु जानु पनि पैसाको पनि आर्थिक बचत पनि भयो र अर्को कुरो अहिले चाहिँ हामी चाहिँ एकदम बेफुर्सदी छौँ धेरै काम छ कामको चाप छ हामी बाहिर धेरै समयसम्म मणिवा गर्न सक्दैनौँ देवा गर्न सक्दैनौँ त्यसले गर्दाखेरि घरका गृहिणीहरूलाई धेरै कुराहरू गर्नुपर्ने छ त्यही भएर अघि उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले आफ्नो चाहिँ एक्सर्साइज शारीरिक स्वास्थ्यको लागि स्वस्थताको लागि पनि अलिकति एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ होइन हेर्नु कति फाइदा छ यो कौशी खेतीबाट तपाईँले हराभरा तपाईँले उठ्ने बित्तिकै एउटा हरियो चिज हेर्नुभयो तपाईँको आँखाले के हेर्छ त्यो हेऱ्यो भनेदेखि पनि तपाईँको आँखा पनि एकदम राम्रो हुन्छ आफ्नो घरको कौशी बरन्डा छत आदि स्थानमा आफूलाई आवश्यक पर्ने अथवा दैनिक उपयोग गर्ने बालीहरू जस्तै तरकारी फलफुल आदिको खेती गर्ने प्रविधिलाई कौशी खेती भनिन्छ विशेष गरी सहरी क्षेत्र जहाँ खेती गर्ने जग्गा नहुँदा कौशी खेती उपयुक्त विकल्प हुन सक्छ सहरमा उपलब्ध हुने खाद्यान्नको गुणस्तर मूल्य र स्वादको सहरी जनसङ्ख्यालाई कौशी खेतीतिर आकर्षण गरिएको पाइन्छ बिस्तारै कौशी खेती सहरको हकमा आवश्यक नै बन्दै गएको देख्न सकिन्छ मानिसको शरीरको वृद्धि विकास एवं शरीर सुचारू तथा तन्दुरुस्त राख्न दैनिक सन्तुलित आहारको आवश्यकता पर्दछ सहरमा बस्ने मानिसहरूलाई पनि उक्त दैनिक सन्तुलित आहारको आवश्यकता पर्दछ र कौशी खेती उपयुक्त विकल्पको रूपमा अगाडि बढ्दै गएको देखिन्छ कौशी खेतीको मद्दतबाट स्वेच्छा बमोजिमको फलफुल तरकारी आदि बालीको वर्षाभरि उपयोग गर्न सकिन्छ विषादी रहित तरकारी बालीहरूको सेवनले स्वास्थ्यमा पनि लाभ गर्दछ परिवारको स्वास्थ्य दैनिक खर्चमा कमी वातावरण स्वच्छ तथा हरियाली तरकारीको आयातमा कमी जसले देशको पुँजी विदेशमा नजाने आदि जस्ता सकारात्मक पक्षहरू भएको हुँदा सहर तथा बजार उन्मुखको ठाउँमा बसोबास गर्ने सबैजना कौशी खेतीतर्फ आकर्षित भई आत्मनिर्भर हुन आजको आवश्यकता हो त्यस्ता घरमा जुन चाहिँ हाम्रो उपयोगमा नआएका ठाउँहरू हुन्छ नि त्यस्तो ठाउँहरूलाई चाहिँ उपयोगमा आएर चाहिँ खेती गर्ने पद्धति नै कोसिस गर्ने पद्धति यो पद्धति चाहिँ लगभग 1964 लगभग 50 वर्ष अगाडि इजरायलमा सुरु भयो प्रविधि त्यो प्रविधि चाहिँ बिस्तारै हाम्रो देशमा पनि केही वर्षदेखि लकडाउन यो कोरोनाले हामी जम्मा 2 वर्ष हामी लकडाउनमा बस्यौँ नि त्यो लकडाउनको समय पश्चात चाहिँ नेपालका मुख्य सहरी क्षेत्रहरू भन्दाखेरि कुन हुन्छ जस्तै काठमाडौँ उपत्यका भयो पोखरा अनि विराटनगर यी आदि जहाँ एकदम सहरी क्षेत्रहरूमा चाहिँ यो कोसिसको व्यापक यो के अरे लहर आइरहेछ कोसिसको चाहिँ एकदम तेज आइरहेछ अब कोसिसको अब प्रकार हामी कोसिसलाई प्रकारले कति प्रकारले गर्न सकिन्छ भनेर कुरा गर्ने भने खास गरी कोसी खेती चाहिँ हामी दुई प्रकारले खेती बिहार्ने गर्छौँ जम्मा दुई प्रकार त्यो दुई प्रकारमा चाहिँ के छ भने एउटा चाहिँ संरचनामा आधारित है संरचना भने स्ट्रक्चरमा आधारित कोसी खेतीहरू हो अनि अर्को चाहिँ के माटोमा आधारित सामान्य कोसी खेतीमा के अरे हामी धेरै पहिलेदेखि पनि एउटा घरको सानो कुनै घरको आँगन बारीमा सानो गमलामा माटो राखेर त्यसमा विभिन्न फलफुलका बिरुवाहरू रोपेर होइन केही नगरे पनि एउटा घिउकुमारी भने अहिले एलोभेरा भन्छ नि त्यो घिउकुमारी जस्ता सामान्यतया माटोहरू सामुदायिक रोपेर पनि हामी त्यो पनि त कोसी खेती एउटा सानो नमुना हो त्यो चाहिँ हामी गर्दै आएको छौँ अब अहिले त हामीले यसलाई चाहिँ के रूपमा गर्छौँ एउटा चाहिँ आधुनिक प्रविधिबाट स्वावलम्बन आत्मनिर्भर हुनको लागि चाहिँ हामी कोसिस गर्न लागेका छौँ पहिला के थियो भने हाम्रो अब यो उपत्यका पनि सहरी क्षेत्रमा पनि तपाईँले पाटनकै मान्छे पाटनकै यहाँको अब मङ्गलबाट मान्छे पनि सबैको खेतबारी कता हुन्थ्यो त यता यो के अरे किमाडहरूतिर बालकुमारीतिर होइन यता सन्तमुरतिर यता खेतबारी हुन्थ्यो हामी यो सहरी क्षेत्रमा बसोबास गरे पनि सबैको चाहिँ के छ यो सहर बाहिर जाने सबैको थोरै बहुत जमिन हो हामी त्यहाँ गएर तरकारी अन्न उब्जाउँथ्यौँ त्यो ल्याएर घरमा ल्याउँथ्यौँ खान्थ्यौँ होइन त्यो प्रचलन त अब छैन किनभने काठमाडौँ सबै अब सहरले ढाकिसक्यो कङ्क्रिटले गरेर ढाकिसक्यो त्यस कारणले हामीले यो पोलिसकेटले चाहिँ के भने पहिला हामी सोखको रूपमा हाम्रो घर आँगन बगैँचामा
एक दुईवटा फुल रोपेर एक दुईवटा चाहिँ यो आयुर्वेदिक महत्त्वका बालीहरू रोपेर तुलसी रोपेर होइन धार्मिक महत्त्वका बालीहरू रोपेर हामी कोसिस गर्छौँ अझ हामी के भने स्वावलम्बन हुनको लागि आत्मनिर्भर हुनको लागि पनि हामी कोसिसति गर्न थालेका छौँ र कोसिसति चाहिँ दुई प्रकार हुन्छ एउटा चाहिँ संरचनामा आधारित अर्को चाहिँ के भने माटोमा आधारित उहाँले संरचनामा आधारित भने कोसिसति भने के छ भनेर यसमा अब अलिकति छल कुरो यसमा के भन्छ त यहाँ देखाएको छ स्थानीय स्तरमा उपलब्ध प्लास्टिक होइन बोरा काठका बाकस माछा माछाको प्याकिङ भने त्यो माछा आउने के भन्नु त्यो माछाको बाकस होइन स्टाइट फोरम गमला प्लास्टिक प्रदर्शन यी चाहिँ हामी के भने परम्परागत संरचनाहरू यी पनि कोसिस गर्ने एउटा टुल्स हो माध्यम हो यी तर यी चाहिँ धेरै पुराना विभिन्न बोराहरू होइन काँसका बाकस माछा पाएको बेला आउने स्टाइलो फोन गमला प्लास्टिकको बोतल प्रदर्शन यी हाम्रो पुरानो संरचना भयो अब कोसिसले गर्दा नयाँ नयाँ पनि हाम्रो संरचनाहरू आइसकेका छन् यहाँ हेर्नुहोस् त यहाँ मैले तिन चाहिँ देखाएको छ होइन मैले उयो मास्क छ नि त्यो बोलिरहेको छ यो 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 छ नि क्रो ब्याग यो छ नि तपाईँ यो के हो त क्रो ब्याग